छोरा छोरी जम्मै क्रिसमस डे भए टिका खाउ नहुने गरी थपेल जान अब बात छ त हाम्रो घरमा यही तरिका हो सेन्जु बेसर अर्को सेन्ट मेरिज भन्ने विद्यालय कसको हो क्रिस्चियनको होइन आफ्नो छोराछोरी पढाउनुको लागि बेसरी तपाईँको मन्त्री प्रधानमन्त्रीको दबाब दिएर उनीहरूको सबसे पढाउनु पर्ने आफू धर्मको मठाधीश हुने बिहानै भाले नबाच्दाखेरि क्रिस्चियनहरूको देशको एम्बेसीमा लाइन लाग्ने अमेरिकाको एम्बेसीमा लाइन लाग्ने छोराछोरीलाई विदेश पठाउने बर्थडेमा केक काटेर सेलिब्रेसन गर्ने घन्टी बजाउनु नि हाम्रो छँदैछ त शङ्ख बजाउनु अनि यो देश धर्मको रक्षा म गर्छु भनेर मेरो पुत्ला चलाउने कम ज्ञान छ यो देशमा कम ज्ञान छ यो त ऋषिमुनिको देश हो नि प्रत्येक चिया चौतारामा बस्नुहोस् ज्ञान र विज्ञानको कुरा भेटिन्छ बिगारीमा हामीले बिगार्ने त हामी मनुवाहरूले Korean BBQ, Ekant Kuna, Lalitpur. Free parking space, cabin room, seminar hall. Contact 5523334. हुँदैछ कि संविधानको व्याख्या गर्नु नहुने सबै अस्तित्वहरू सम्मान छ भन्नु नमिल्ने राजीनामा दिनुपर्ने कि मेरो निधार मन्त्रीको छाप छ म त अहिले दिनु पाएको छु मेरो पदभन्दा देश ठुलो छ देशभन्दा माथि ठुलो छ मैले भनेको चाहिँ स्पष्ट म धर्म मान्छु मेरो धर्म नेपाली मेरो मन्दिर देश हो र मेरो भगवान् जनता हो के हुँदैछ हामी सबैले छातीमा हात राखेर विचार गर्छौँ आज नयाँ खोज्ने नाममा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाइयो अरे ठिकै छ भावनामा आएर मात्रै हुँदैन त्यसो भए त कसैको मेयरको अफिसमा राजाको फोटो छ अरे फर्किनु उल्टो हो त गुरु पछि पछि गाडा अघि अघि के हुँदैछ यो गतिविधिले जान्छ कता समाज लान्छ कता र देश जिम्मा लिन्छु भन्ने साथीहरूले गम्भीरताका साथ समीक्षा गर्नु पर्यो मलाई त मन्त्री पदमा बसिराख्नु पर्छ भन्ने छैन मैले भनेको पहिल्यै म छोडिदिन्छु आउनुहोस् साथीहरू मेरो बुवा आमाले सल्लाह गरेर यो छोरालाई चाहिँ मन्त्री बनाउनै पर्छ भनेर जन्माएको पनि होइन भइहाल्यो एउटा भैयाको छोरा किसानको छोरा तर इतिहासमा फोटो झुन्डा काम गरौँ भनेर लागेको छु कसैले खुट्टा समाउँछ कसैले हात समाउँछ कसैले पासु लाउँछ के अपराध गरे मैले अपराध गरेको छैन एक वर्षको वार्षिक सरकारको लक्ष्य पुरा गरियो 10 लाख पर्यटक लिएर गरियो त्यही पर्यटनको विकास गरौँ राष्ट्रिय दायित्व पुरा गरौँ भनेर जहाज किन्ने काममा मरिहत्ते गरेर लागेको छु पशुपति हाम्रो सभ्यता र सम्पदा सभ्यताको पनि केन्द्र सभ्यताको पनि सभ्यता भनेर मैले 17 हप्ता त्यहाँ गएर गुहुमत छु अरे ए हात हो मलाई पशुपति विरोधी नै बनाउनु खोजेँ तर पशुपति त भगवानै रहेछ किनभने पशुपतिको सेवा त मैले गुहुमत छोएर गरेको थिएँ नि पशुपतिकै नाम जपेर मेरो राजीनामा माग्नेहरू अन्त हारे भगवान रहेछ जस्तो पनि लाग्नु थाल्यो जसले सेवा गरेको छ उसकै पक्षमा हुने हुन्छ भगवान् अवसर
देश भरि पुतला जले तनाव लिएन म मेरो बाउलाई सम्झे मेरो बाजेलाई सम्झे मेरो बाजेले त नदीको पुल नतरी मरे गरे मेरो बाउ त ब्रिटिस आर्मी हुनुभयो सिंहदरबारमा कहिले छिर्नु भएन राजनीतिमा लाग्दा पनि हृदयबाट छिर्नुहुन्थ्यो सिंहदरबारमा 10 महिना भयो बसेको जी होस् समाज उल्टो दिशातिर फर्काउन खोजिदैछ हामी सबै सचेत हुनुपर्छ हाम्रा रचनाहरूले पनि समाजलाई उल्टो दिशातिर फर्काउन दिनु हुँदैन भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु अलिकति दुई मिनट समाजमा यस्तो छुवाछुत थिएन क्या पहिला अहिले पनि नेपाली समाजमा कतिपय ठाउँमा छैन पछि सिके पछि सिके नेपाली समाजले हाम्रो राईहरूले चाहिँ लिम्बूहरूले चाहिँ पछि सिकेको हो पहिला थिएन 200 वर्ष अघिसम्म हाम्रो पूर्वतिर राई लिम्बूतिर छुवाछुत थियो एउटा रोचक प्रसङ्ग छ क्या अङ्ग्रेजका एउटा विद्वान हन्सले नेपालबाट ठुलो सङ्ख्यामा पाण्डुलिपिहरू लगेछ एउटा पाण्डुलिपिमा चाहिँ के लेखेको रहेछ भने लिम्बू सुब्बाहरू थिए अब यो अन्यथा नहोस् है मैले फेरि यो राईको जिप्रो अनि बाकुलो बाकुलो नफर्किँदाखेरि अर्को अर्थ लाग्ने खतरा क्या फेरि म सधैँ भन्छु म चाहिँ फेरि मनबाट बोल्ने मुखले यहाँदेखि मात्रै बोल्छ नि अरू भुँडीभरी पाप बोक्छ छातीमा पनि छैन कि हृदय भुँडीमा पाप बोक्छ अनि मुखले अर्कै बोल्छ म चाहिँ मनले बोल्ने मान्छे अर्को अर्थ नलागोस् छ त यस्तै समाजमा त्यहाँ लिम्बू सुब्बाले भनेछ अरे सर्केलीले आज भात पकाउ अनि सर्केली त छक्क पऱ्यो मैले पकाएको सुब्बाले कसरी खाने भात त्यतिखेर लिम्बू सुब्बाले भन्नु थिए आजसम्म बाहुनीले पकाएको खाए त चाहिँ काहीँ नभएको रानी हुन्छस् उसलाई चेतै भएन क्या त रानी हुन्छस् त्यो भात पका म खान्छु हामी खाने हो त्यतिखेरसम्म पनि यहाँ चुवाछुत थियो यही छ नि त उदाहरण त बेलायतको लाइब्रेरीमा यो कुरा त छ त पाण्डुलिपि र पछि जबरजस्ती तपाईँको चाहिँ हामीले सिक्नु पर्यो यो एकदमै राम्रो कुरा होइन अर्को चाहिँ अब यो मुन्दुममा धातुसँग सम्बन्धित काम गर्ने मान्छेको धेरै ठुलो मान सम्मान गर्ने पनि छ यस्तो खालको हाम्रो रैथाने संस्कृति थियो नि त्यसको विकास गर्नु पाए सायद त्यो समाजमा रहेको विसङ्गतिहरूको जरा उखाल्नुको निम्ति अलिक सजिलो हुन्थ्यो कि ती संस्कृतिहरूलाई हाबी बनाउनु पाए के भयो धर्मको मठाधीश छन् धर्मको ठेकेदार खान्छ आफू के गर्छ हर्बल कम्पनी खोलेर जनता ठग्छ युनिटी लाइफ बनाएर जनता ठग्छ अनि त्यो धार्मिक हो त त्यो त धार्मिक होइन नि आफू यता लामो टुप्पी पारेर धर्म जपेको जपेकै अपराधी काम भित्रभित्र गर्ने छोराछोरी जम्मै क्रिसमस डेमा टेक्ने ठाउँ नहुने गरी थबेल जान अब बात छ त हाम्रो धर्म यही तरिका सेन्जु बेस र अर्को सेन्ट मेरिज भन्ने विद्यालय कसको हो क्रिस्चियनको होइन आफ्नो छोराछोरी पढाउनुको लागि बेसरी तपाईँको मन्त्री प्रधानमन्त्रीको दबाब दिएर उनीहरूको सबसे पढाउनु पर्ने आफू धर्मको मठाधीश हुने बिहानै भाले नबाँच्दाखेरि क्रिस्चियनहरूको देशको एम्बेसीमा लाइन लाग्ने अमेरिकाको एम्बेसीमा लाइन लाग्ने छोराछोरीलाई विदेश पठाउने बर्थडेमा केक काटेर सेलिब्रेसन गर्ने घन्टी बजाउनु नि हाम्रो छँदैछ त शङ्ख बजाउनु अनि यो देश धर्मको रक्षा म गर्छु भनेर मेरो पुतला जलाउने <थुक। laughs>
कम ज्ञान छ यो देशमा यो देशमा कम ज्ञान छ यो त ऋषिमुनिको देश हो नि प्रत्येक चिया चौतारामा बस्नुहोस् ज्ञान र विज्ञानको कुरा भेटिन्छ बिगारीमा हामीले बिगार्ने त हामी मनुवाहरूले हो देश बनाउनु पर्दछ तातिका ताती विदेश गइरहेको छ युवा रोक्न सकिँदैन रोक्न पनि हुँदैन यसको अर्थ राम्रोसँगले बुझ्दिन होला मिडियाहरूले पनि फेरि अब चाहिने मात्रै काटिदिन्छ क्या के भन्ने भन्ने अब यो ठिक्क चाहिने काटो अनि भाइरल भयो भाइरल होइन लोकप्रिय हुनु पऱ्यो लोकप्रिय र भाइरलको अर्थ फरक फरक यस कुमार लोकप्रिय हो भाइरल होइन न बहिनी पनि लोकप्रिय भाइरल हुनु प्रकाशजी तपाईँ लोकप्रिय हेर्नु भएको तपाईँ लोकप्रिय तपाईँले पैची लगाइदिनुहुन्छ कि उहाँ पनि लोकप्रिय हो नि हेरे अघि कस्तो आकर्षक मान्छे टक्क टोपी सेतो जाग्यो तलै ठ्याक्क कमाइमै जाइहाल्यो त्यस कारण लोकप्रिय र भाइरल पनि फरक फरक कुरा भाइरल नहुनु पत्रकार साथीहरू लोकप्रिय त्यही म अनुरोध गर्न चाहन्छु र अब छुवाछुत विरोधी मर्म स्पर्शी सृजनाहरू चर्चित सृजनाहरू कुमारजीले निकाल्नु भएको छ प्रकाशन पहिले भइसकेको छ त्यो दस्तावेजको रूपमा लिपिबद्ध हाम्रो देशको समाजमा भइराखेको छ त्यही कारण यस कुमार गायक पनि हुन् नायक पनि हुन् सबैलाई माननीय मन्त्रीजीलाई मोरी मोरी धन्यवाद आफ्ना अत्यन्तै स्पर्शी अभिव्यक्तिको लागि हामी सञ्चारकर्मी साथी एकैछिन बस्नु होला हामी यता पनि कुराकानी गर्दैछौँ आफ्नो व्यस्त समय दिएर यहाँसम्म आएर हाम्रो कार्यक्रमको स्वभाव लगाइदिनु भएको मान्छेले पनि माननीय मन्त्रीजीलाई मोरी मोरी आभार व्यक्त गर्न चाहन्छु किन हजुरको कलाकार टिमसँग फोटो खिच्ने कार्यक्रम रहेको छ फोटो खिच्दै आइदिनु होला हाम्रो सञ्चारकर्मी साथीहरूले